सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठकमा अध्यक्षद्वय र महासचिवको प्रतिवेदनमाथि समूहगत छलफल सुरु भएको छ। राष्ट्रिय सभागृहमा 8 समूह, पार्टी केन्द्रीय कार्यालय ढुम्बराईमा 3 र पार्टी सम्पर्क कार्यालय पेरिस डाँडामा 4 समूह छन्। प्रत्येक समूहमा 29 देखि 30 जना केन्द्रीय सदस्य छन्। प्रत्येक समूहले नेता र उपनेता चुन्दै पार्टी नेतृत्वको कडा आलोचना गरेका छन्। पार्टी एकतापछि पार्टी सामूहिक नेतृत्वमा भन्दा व्यक्तिगत टकरावमा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल लागेको भन्दै आलोचना गरेका हुन्। केन्द्रीय कमिटीको बैठक स्थलमा रहेको अध्यक्ष द्वयको फोटो तत्काल हटाउन केन्द्रीय सदस्यहरूले माग गरेका छन्। साथै सरकार एकलौटी रूपमा अघि बढेको भन्दै अधिकांश केन्द्रीय सदस्यहरूले आपत्ति पनि जनाएका छन्। विवादका कुराहरू पनि उठेका छन्। जस्तै अब पार्टी कमिटीको बैठक ढिला पो भयो कि नियमित काम भइरहेको छैन, पार्टी एकीकरण त भयो, मनैदेखि एकीकरण हुन सक्यो कि सकेन, यी पाटोहरूमा पनि छलफल भइरहेको छ। सरकारले चाहिँ अझै चाहिँ अब जनताको चाहिँ कामहरू गर्ने सन्दर्भमा अझ चाहिँ स्लो भयो कि भन्ने हिसाबले पनि हामीले छलफल गरिरहेका छौँ, विधानमा पनि हामीले छलफल गरिरहेका छौँ। समूहगत छलफलमा भाग लिँदै नेताहरूले एमसिसी सम्झौता, नेपाल ट्रस्टको जग्गा भाडा प्रकरण जस्ता विषयमा पनि पार्टी नेतृत्वको ध्यान आकर्षण गराएका छन्। पार्टी र सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन विवादित विषयमा सम्झौता गर्नुपूर्व विज्ञ सम्मिलित टिम बनाई काम अघि बढाउनुपर्ने केन्द्रीय सदस्यहरूले सुझाव दिएका छन्। विज्ञहरू रहेको चाहिँ वस्तु बरु एउटा उच्चस्तरीय एउटा कार्यालय बनाउने, यसले सूक्ष्म ढङ्गले चाहिँ अध्ययन गर्ने, एमसिसीले कस्तो प्रभाव पार्दैछ, राष्ट्रिय हितमा यसले के गर्छ भन्ने खालको अध्ययन गरेर सबै मलाई लेखाजोखा गरेर कङ्क्रिट कुराहरू सरकारले के कुराहरू चाहिँ समुदाय सुधार गर्न चाहिँ लाग्नुपर्ने हुन्छ त्यो रिपोर्ट दिन्छ, अनि मात्रै के छ भने छलफल गर्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ यो बैठकबाट निर्णय हुन्छ। पार्टी एकताको 20 महिनापछि सुरु केन्द्रीय कमिटी बैठकमा नेताहरूले पार्टी कमिटीको बैठक नियमित गर्नुपर्नेमा पनि जोड दिएका छन्। साथै पार्टी र सरकारको कार्यशैली नमिलेको भन्दै तिनै तहको सरकार सञ्चालनमा समन्वय गर्न विशेष समिति बनाउनु पर्नेमा पनि नेकपा नेताहरूले समूहगत छलफलमा गम्भीरताका साथ उठाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।